प्रार्थना गर्दै हुनुहुन्छ, अँ प्रार्थना गर्छु, बिहान उठ्दाखेरि बेलुका सुत्दाखेरि, त्यो त प्रार्थनै होइन खास, द्याट्स नट प्रेयर. रियल प्रार्थना भनेको चाहिँ प्रभुको उपस्थितिमा बस्ने हो. आमेन. सम्बन्धहरू मिलिरहेको छैन, प्रार्थना गर्नुहोस्. व्यवसायहरू मिलिरहेको छैन, प्रार्थनामा बस्नुहोस्. स्वास्थ्यमा समस्या देखाएको छ, प्रार्थनामा बस्नुहोस्. हालेलुया. छोराछोरीको चिन्ता लागिरहेछ, प्रार्थना गर्नुहोस्. बाइबलले बुद्धिको कुरा पनि गर्छ, मूर्खको कुरा पनि गर्छ, सबै कुरा डामाडोल भएको देखेर पनि प्रार्थना नगर्नु भनेको चाहिँ मूर्ख बराबर हो, मूर्ख हुनु बराबर हो. कि त भन्नुहोस् म पापमा फस्न चाहन्छु, प्रार्थना नगर्नुहोस्. कि त भन्नुहोस् म सैतानको चपेटामा पर्न चाहन्छु, प्रार्थना नगर्नुहोस्. तपाईँ सैतानको परीक्षामा पर्न चाहनुहुन्न, पापमा फस्न चाहनुहुन्न, पवित्रतामा जिउन चाहनुहुन्छ, शक्तिमा जिउन चाहनुहुन्छ. सुन्नुहोस्, शक्तिमा जिउनको लागि पवित्रतामा जिउनै पर्छ, पवित्रतामा जिउनको लागि प्रार्थनाको जीवन जिउनै पर्छ. आमेन. होइन भने सकिँदैन, तर हामी सक्छौँ यीशुको अनुग्रहमा. हालेलुया. आमेन.